वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नेपाल पत्रकार महासंघ नायकका कार्यवाहक अध्यक्ष लक्ष्मी आचार्यजी
संचार माध्यमबाट आउनुभएका पत्रकार साथीहरूलाई म यथास्थान आशाकरणका लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। राजनीति निर्णय कलेज परिवारका शिक्षक विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण सहभागीहरूलाई म यथास्थानमा आशाकरणका लागि हार्दिक आमन्त्रण गर्दछु। उपाध्याय आदरणीय महानुभावहरू, राजनीति निर्णय कलेज 2025 सालमा सञ्चालन भएको कलेज हो। यसले मध्य पश्चिममा प्राथमिक शिक्षा प्रदान गर्ने उद्देश्यका साथ हामीले यो कलेजको सञ्चालन गरेका हौँ र यो कलेजमा बिसिएबाट समान समाधान प्राप्त गरेर हामीले विभिन्न प्रकारका चार अभिभावक विद्यार्थी सबै र यहाँका शुभचिन्तक समाज सबैलाई जब जाहेर भएको कुरा हो र हामीले हाम्रा विद्यार्थीहरूलाई हाम्रा सरहरूलाई हाम्रा कर्मचारीहरूलाई अहिलेको समय परिस्थिति अनुसार हरेक व्यक्ति एउटा रूपान्तरणको आवश्यकता छ। हामीले त मानवभित्र अत्यन्त सम्भावनाहरू छन् र ती सम्भावनाको प्रयोग हामीले अत्यन्त जीवन रूपमा गरिरहेका छौँ र हामी खोज्नका लागि अनेक टाढा टाढा भोगारेका छौँ तर हामीसँग थुप्रै खाली छन्, थुप्रै खजाना छन्, तिनीहरूलाई नभेटाएर हामी अनुभव गरिरहेका छौँ र हामीभित्रको मानवीय स्रोत र साधनभित्र भएको खानीलाई खजानालाई त्यो क्षमता र त्यो बुद्धि र बरकतलाई हामी कसरी उजागर गर्न सक्छौँ देश विकासको लागि, हाम्रो समाज परिवर्तनका लागि र हाम्रा अभिभावक र हाम्रा गाउँ ठाउँमा एउटा सामाजिक रूपान्तरण गर्नका लागि हामीले के गर्न सक्छौँ भन्ने सोचका साथ एउटा सामाजिक परिवर्तन सकारात्मक सोचका साथ अगाडि बढ्नका लागि हाम्रा विद्यार्थीहरूलाई मोटिभेसन गर्नका लागि यो कार्यक्रमको आयोजना गरिएको हो। सबैले यो कार्यक्रममा हामीले अत्यन्त प्रखर व्यक्तित्व, एउटा सामाजिक अभियन्ता र नेपाल सरकारको एउटा दक्ष प्रशासकलाई हामीले पाएका छौँ। यो आज कार्यक्रममा हामीले आजका प्रमुख अतिथिलाई पाउनु अत्यन्त गौरवको कुरा हो। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने उपस्थित भाइ बहिनीहरू, शिक्षक विद्यार्थी साथीहरू, तपाईँहरूले यो समयलाई अत्यन्त महत्त्वका साथ लिनुहोला र सधैँ पनि यस्तो समय आउँदैन किनभने हामी आफै परिवर्तन हुन सकेनौँ भने हामीले कसरी समाज परिवर्तन गर्न सक्छौँ, कसरी हाम्रो गाउँघर परिवर्तन गर्न सक्छौँ, कसरी राष्ट्र परिवर्तन गर्न सक्छौँ र कसरी एउटा समुन्नत नेपालको निर्माण गर्न सक्छौँ, त्यसैले यो समयलाई सदुपयोग गर्ने भन्ने मेरो विशेष आग्रह अनुरोध म गर्न चाहन्छु। आजको कार्यक्रम हामी अत्यन्त संक्षिप्त पनि भाषण विषय नगरिकन अत्यन्त संक्षिप्त रूपमा गर्ने भएको कारणले गर्दाखेरि यो कार्यक्रम हामी ठिक एक बजे सक्ने हामीले विधायक पक्ष निर्धारण गरेका छौँ र त्यही अनुसार हामी कार्यक्रम अगाडि बढाउनेछौँ र म खाना खाना छैन बाहेक अरू चाहिँ लाउनुहुन्छ, खाना बाहेक अरू छ भने चाहिँ लाउनुहुन्छ, खाना चाहिँ लाउनुहुन्छ धेरै खाना आफ्नो प्यारो हाम्रो मातृभूमि नेपाल।
मञ्चमा आएर आफ्नो गर्नका लागि म हार्दिक आभार गर्छु। उपस्थित महानुभावहरू, काशी इन्जिनियरिङ कलेज परिवारको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्वर्गीय महानुभावहरूलाई प्रमुख अतिथि चाहन्छु र कार्यक्रम समय छोटो भएको कारणले गर्दाखेरि अब म अतिथि आफ्नो के संक्षिप्त भनाइ राखिदिनका लागि मानव उत्कर्ष नेपालका आदरणीय मोटिभेटर काउन्सिलर डाक्टर राजु अधिकारीलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। सबैलाई नमस्कार। समादरणीय निलावरी पौडेल सर, आदरणीय दरौँ जिल्ला अधिकारीज्यू, कलेजका प्रिन्सिपल सर, चेयरम्यान सर, सम्पूर्ण विद्यार्थी साथीहरू, सबैको हातमा आजकल मोबाइल हुन्छ। मोबाइलले एउटा फर्मुला सिकाउँछ सबैलाई, खास गरी विद्यार्थीलाई काम लाग्ने। दुईवटा काम गर्छ मोबाइलले, एउटा कलिङ कल गर्ने, अर्को एसएमएस गर्ने। एसएमएस कहिले नबिर्सिनु होला, विद्यार्थीलाई काम लाग्छ। एस रिफर सिटिङ स्ट्रेट, सिधा बस्ने बानी पढाउँछन् एकदम जरुरी छ। ध्यान गर्ने ध्यानी, पढ्ने विद्यार्थीले सधैँ ढाडलाई सिधा राख्नुपर्छ। सिधा बस्नु आफै योग हो, आफै प्राणायाम हो, आफै ध्यान हो। जसले आफ्नो दिमागलाई शार्प, एफिसियन्ट र एप्टिट्युड, एटिट्युड, हाम्रो पर्फर्मेन्सलाई बढाउन चाहन्छ ऊ सिधा हुन्छ। त्यही भएर बुद्ध हमेसा सिधा ध्यान गर्छ। रेस्पिरेसन ठिक हुन्छ, ब्लड प्युरिफाई हुन्छ, ब्रेनमा पर्याप्त इनर्जी जान्छ अनि हामी प्रखर हुन्छौँ। एस सेकेन्डली एम रिफर्स मेन्टल फोकस, माइन्ड कन्सन्ट्रेसन। इन्जिनियरिङ स्ट्रिममा पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ, म सोध्न चाहन्छु तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ आफ्नो मेमोरी र कन्सन्ट्रेसनसँग सेटिस्फाइड हुनुहुन्छ। मेरो चाहिँ मेमोरी राम्रो छ, मेरो चाहिँ एकाग्रता ठिक छ, आई एम ओके, आई एम सेटिस्फाइड, कतिजना हुनुहुन्छ? विश्वकै समस्या हो, नेपालको मात्रै छैन भने हामी स्क्याटर हुँदै जाँदैछौँ, एकाग्रतै छैन। यति हामी चञ्चल हुँदैछौँ कि आजकल साइन्टिस्टहरू के भन्छ, एटेन्सन डेफिसिट प्रब्लम। मन चञ्चल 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 हुँदै जीवनको, विद्यार्थी जीवनको र मानवीय जीवनको सबभन्दा ठुलो ठुलो पुँजी के हो, एकाग्र हुने क्षमता। तपाईँ हामी सबै सबै कन्सन्ट्रेसन छ तर रङ ट्रेनिङ छ, गलत ट्रेनिङ छ। जसले मेरो कन्सन्ट्रेसन छैन म त पढ्ने मन लाग्दैन भन्छ नि, तिन घन्टा मुभीमा हल्लिहाल्छ है, अर्का कुरा काटेर एक रात बिताइदिन्छ, तर कन्सन्ट्रेसन छैन भन्छ। कन्सन्ट्रेसन त छ, रङ ट्रेनिङमा छ, हामीले राइट ट्रेनिङमा ल्याउनुपर्छ। जसले मेरो मेमोरी छैन भन्छ नि कम छ, जसले पनि भन्छ ट्यालेन्ट गोल्ड मेडलिस्ट एकदम टपरले पनि मेरो मेमोरी म सेटिस्फाइड छैन भन्छ, र जसले मेमोरी छैन भन्छ होइन गलत भ्रममा छ। किनभने कुनै मिल्ने साथीले दुई चार झापड दियो भने जिन्दगीभरि बिर्सिन्छ, अनि मेमोरी नभए त त्यो पनि बिर्सिन्छ नि, त्यो चाहिँ बिर्सिँदैन। राइट कुरा चाहिँ बिर्सिन्छ, रङ ट्रेनिङ छ, त्यही भएर राइट ट्रेनिङ गरौँ। एम रिफर्स मेन्टल कन्सन्ट्रेसन। र फाइनल्ली एसएमएस, फर्स्ट एफ रिफर्स, फर्स्ट एस रिफर्स सिटिङ स्ट्रेट। हेर्नुहोस् है, ट्यालेन्ट विद्यार्थी हमेसा सिधा, सबैको हातमा फेसबुक छ, फेसबुकको मालिकको युट्युबमा हेर्नु होला, न मोटाएको छ न कुखुरिया छ, यति पपुलर भइसक्यो त्यो पनि स्मार्ट छ। तपाईँ हामी चाहिँ ढलेर कुखुरिएर झुकेर पढ्छौँ कस्तो र लास्ट फाइनल्ली एस रिफर्स सिम्प्लिसिटी या स्माइल। खुसी हुँदै पढौँ, मस्त हुँदै पढौँ, आनन्दित हुँदै पढौँ, मुस्कुराउँदै पढौँ। अहिले सबैलाई मिकी माउस भन्ने थाहा छ, मिकी माउसको जन्मदाताको होला मिकी माउस छ नि, तपाईँहरूले आजकल फेमस छ नि एउटा मिकी माउस लोगो, नभन्नु एउटा के भन्नु एउटा ब्रान्ड एउटा आइकन भन्नु। मिकी माउसको जन्मदाता डिज्नी हो, वर्ल्ड डिज्नी आइकनले बनाउन सुरु गर्नु। दुर्भाग्य त्यो ठाउँ उहाँ बनाउँदा बनाउँदै उहाँको मृत्यु भयो, आधा भयो डिज्नील्यान्ड, आधामा मृत्यु भयो। उहाँको श्रीमतीले पुरा गर्नुभयो अनि उद्घाटनको दिन थियो, यसै गरी हजारौँ अतिथि दर्शक श्रोता आमन्त्रितहरू हुनुहुन्थ्यो, अनि डिज्नीको मिल्ने साथी उठेर बोल्यो, बोल्दै गयो, सबै भावुक भए, आँखा रसाए, चिन्तित गम्भीर माहौल भयो। साथीले के भन्दै थियो डिज्नीको साथीले भने, आज डिज्नील्यान्ड त बन्यो तर हाम्रो बिचमा डिज्नी छैन, हाम्रो बिचमा डिज्नी छैन, मरेर गयो।
अनि उहाँको श्रीमतीले त्यो सबै भएको भएपछि माइक खोसेर बोल्नुभयो, तपाईँहरू आँसु झार्न होइन सपना देख्न सिक्नुहोस् भनेपछि सबका आँसु फेरि उभाए। तपाईँ हामी के गर्छौँ भने त धेरैजसो आँसु झार्छौँ, डराउँछौँ, आत्तिन्छौँ, सपनै देख्दैनौँ। खास गरी भाइ बहिनी विद्यार्थी नयाँ नौजवानहरूको सपना कतिखेर क्लास सकिन्छ र पानीपुरी आइसक्रिम गरेर खाने, सोसियल मिडियामा जाने, रमाइलो गर्ने, अन्तमा तपाईँ हामी सपना देखाउँ, यो सपना पुरा गर्न कति लाग्नुपर्छ हेर्नुहोस् है। हामी कस्तो इन्जिनियर बन्ने सपना, हामी कस्तो मानव बन्ने सपना, कस्तो नागरिक बन्ने सपना हामीले देख्नुपर्छ। तपाईँ हामी जे बन्नेवाला छौँ हर दिन हाम्रो हर क्षण हाम्रो हर पल हाम्रो आँखामा आउनुपर्छ, यहाँ नाच्नुपर्छ। तर हामी सपनै परीक्षा आएपछि मात्रै नाच्छौँ, नाच्छ हाम्रो दिमागमा। धेरैजसो हेलमेट स्टडी गर्छौँ हामीले आजकल, हेलमेट स्टडी भनेको इक्जाम आएपछि लड्यो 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 लटान मारेर दिमागमा भर्यो अनि भर्चुअल हेलमेट लगाएर सुत्यो, परीक्षा हुँदैन, पेपर नहुँदैन चाहिँ यो बाहिर ननिस्कियोस्, हेलमेट लगाएर निस्किँदैन त कभर। अनि सबभन्दा रिसेन्ट छ अहिले कसैलाई आइडिया छ, सबभन्दा एकदमै कन्टेम्पोरेरी टेक्नोलोजी हाम्रो इन्फर्मेसन आइटी त निकै जानु बेसी होइन, क्लोनिङ टेक्नोलोजी होइन, बायोजेनेटिकल टेक्नोलोजी, बायो इन्जिनियरिङ टेक्नोलोजी पुरानो भयो अहिले नै हुन्छ। हाम्रो जो सेल्सहरू डिजेनेरेट हुन थाल्छ, एक दिन सेल्स रिजेनेरेसन जिरोमा पुग्छ अनि मान्छे मर्छ। न्यानो टेक्नोलोजीले के खोज्दैछ भाइ बहिनीहरू, अब यदि चाह्यो भने मान्छे आफ्नो जुन सेल्स हुन्छ त्योभन्दा पनि अति सूक्ष्म न्यानो लेभलमा गएर कुनै औषधि बनाउने, क्याप्सुल, इन्जाइम्स या केमिकल बनाउने अनि उसको बडीमा सेल्स नमर्ने गरी औषधि बनाइदिने, धेरै महँगो छ यो टेक्नोलोजी, अहिले विश्वमा वैध पनि छैन किनभने धेरै मान्छेको उमेर लामो हुनसक्छ, अनि त्यो औषधि खाएपछि मान्छे 400, 500, 600, 800 वर्षसम्म बाँच्न सक्छ। तर अहिले निकल छैन, भारतमा पनि रिसर्च भएको यसलाई बन्द गर्ने। अब सोच्नुहोस् जो व्यक्ति अति जान्ने छ, एकदम स्मार्ट छ, दिमाग तिखो छ, उसलाई त औषधि खुवाइमै मान्छेले हजार वर्ष बचाउने भयो, अनि तपाईँ हामी सामान्य मान्छे सामान्य दिमाग हो पालाउने भयो भएन। त्यही भएर आफूलाई सबभन्दा बढी महँगोमा बिक्ने दिमागवाला बनाउनु पर्नेछ, त्यो हामीले बनाउनु पर्नेछ। र यो इन्जिनियरिङ कलेजले जुन यसरी सकारात्मक गाई लिएर गयो, खुसी भए, वाह दुध खानु पाइने भयो भन्नुभयो। एक दिन चोरहरूले गाई चोरेछ, गुरु दुखी हुनु भएन, के भन्नुभयो, राम्रो भयो, गोबर सोर्नु परेन, धन्न गयो। यही हो सकारात्मक सोच। नराम्रो भयो भने त्यसबाट राम्रो पक्ष खोज्ने, राम्रो भयो भने त्यसलाई स्वीकार्ने, र जीवनमा सकारात्मक खोजी गरौँ। यहाँहरू सबैको भविष्य उज्जवल होस्। धन्यवाद। कुरा गर्ने छैन, कुनै किताबको कुरा गर्ने छैन, मैले जीवनको कुरा गर्नेछु।
र आफ्नो जीवनमा अभ्यास गरेको कुराहरू म तपाईँलाई म बाँड्दै तपाईँलाई पनि अनुभव लाग्ने कुरा गर्दैछ कि तर मैले आफूले सिकेको जीवनभर आर्जन गरेको ज्ञान तपाईँहरूलाई मैले बाँड्नेछु ताकि तपाईँहरूलाई पनि केही काम लागोस् भनेर मैले यहाँ केही कुराहरू भनिरहँदा तपाईँको मनमा जिज्ञासा आयो भने हात उठाउने कुराहरू सोधिहाल्छ सङ्कोच नमान्नु आजको वास्तव नम्बर एक भन्नुहोस् त सङ्कोच नमान्ने